ओ माई गॉड, आज नेपाली क्रिकेट टीमले तीनवटा रेकर्ड कायम गर्न सफल भएको छ। एसियन गेमको पहिलो खेलमा नेपाल वर्सेस मंगोलिया विरुद्ध नेपालले पहिला ब्याटिङ गर्दै 315 को टार्गेट दिएको छ। 120 बलमा 315 को टार्गेट, तपाईँलाई थाहा छ कि नै यो अहिलेसम्मकै T20 क्रिकेटमा हाइएस्ट स्कोर रहेको छ, जसमा हाम्रा नेपालका शान दिपेन्द्र सिंहले मात्र 9 बलमा लगातार 6 छक्का, त्यसपछि 2 रन, फेरि 2 छक्का प्रहार गर्दै मात्र 9 बलमा फास्टेस्ट हाफ सेन्चुरी बनाउने खेलाडी बनेका छन्। त्यसपछि अर्को नेपालका शान कुशल मल्लले पनि मात्र 34 बलमा शतक बनाउन सफल भएका छन्। उनले टोटल 12 छक्का 8 चौका प्रहार गर्दै 50 बलमा 137 नट आउट रहेका छन्। र कुशल मल्लले साउथ अफ्रिकन प्लेयर डेभिड मिलरको 35 बलमा सेन्चुरीको रेकर्ड पनि आज तोडेका छन्। र आज नेपालले तिनवटा रेकर्ड कायम गरेको छ। पहिलो छ फास्टेस्ट सेन्चुरी कुशल मल्लको 34 बलमा, फास्टेस्ट हाफ सेन्चुरी मात्र 9 बलमा दिपेन्द्र सिंहको, त्यसपछि हाइएस्ट स्कोर 314 रनको। र मलाई लाग्दैन कि यो रेकर्ड अब सायद तोडिन सक्छ, किनकि 120 बलमा 315 को टार्गेट दिनु भनेको त्यो एकदमै ठुलो कुरा हो। त्यसपछि लगतै मंगोलियाले ब्याटिङ गर्ने क्रममा मात्र 41 उनीहरू अल आउट भएका छन् र नेपालले 273 रनले जित हासिल गरेको छ। सल्युट छ नेपाली क्रिकेट टिमलाई, सल्युट छ दिपेन्द्र सिंहलाई, सल्युट छ कुशल मल्ललाई। र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र नेपाली क्रिकेट टिमलाई सक्दो सपोर्ट गर्नुहोला। धन्यवाद।